बाल विवाह रोकिन्छ र कसले रोक्ने, कहिले रोकिन्छ होला? मेरो स्कुलमा महिनावारी प्याड निशुल्क पाइन्छ, तर सहजै फेर्ने र व्यवस्थित गर्ने ठाउँ छैन। कहिले बन्छ होला त्यो? म कहिलेसम्म असुरक्षित महसुस गरेर बस्ने? कसले गरिदिन्छ मेरो सुरक्षा? बाल विवाह किन र केका लागि भइरहेको छ? बाल विवाह गरेर कसलाई के फाइदा हुन्छ? न्यायका लागि हामी कहिलेसम्म दौडधुप गरिरहने? कसले दिन्छ हामीलाई न्याय? महिलाको योनिबाट रगत आउँदा डराउनु पर्छ, दुर्व्यवहार गर्नुपर्छ, जिस्क्याउनु पर्छ? छोरा र छोरीमा किन विभेद हुन्छ? कहिलेसम्म हुन्छ यो विभेद? हाम्रो सरकारले किशोरी मैत्री बजेट र कार्यक्रमहरू ल्याउन सक्दैन? कहिले लिएर आउँछ? यस्तै प्रश्नको जवाफका लागि अस्मिताका प्रश्नहरू युट्युब सिरिज। नमस्कार, म तपाईकी अस्मिता। आज मैले मेरी साथी मीराका प्रश्नहरू लिएर आएको छु। उसको एउटा कथा छ जहाँ अनेकौं प्रश्नहरू छन्। म सोध्छु ल तपाईलाई। मीरालाई फेसनमा चलेको कपडा लगाउन निकै मन पर्छ। अझ नयाँ नयाँ फोन बोकेर हामीहरू बीच देखाउन मन पर्छ। कुनै यस्तो हप्ता छैन उसले नयाँ कपडा फेरेको होस्। खै उसले कसरी पुर्याउँछे हामी गाउँका साथी सहेलीको बीचमा, त्यति पनि हामीलाई थाहा छैन। उसका शरीरबाट निस्केका सुगन्धित अत्तरले हाम्रो त मन नै लोभ्याउँछ। अझ पोहोरसम्म घुघुरिएको कपाल बोकेर हिँड्ने मीराले कपालमा कालो मात्र हालेकी छैन, स्ट्रेट गरेर सर्लक्क पारेकी छ। एक दिन मीरा मसँगै हाट बजार जाने क्रममा भेटिएकी थिए। उसका गोजीभरि नयाँ नयाँ नोटले भरिएको पैसा थियो। उसैले मलाई एक जोर कुर्ता सुरुवाल पनि किनिदिए। म त निकै नतमस्तक पो भएँ आफैसँग स्कुलमा पढ्ने साथीको यति धेरै पैसा भएकोमा। मलाई पनि ऊ जस्तै भएर हिँड्न त दिलभित्रबाट बहुत मन थियो, तर पैसा पो कहाँ हुनु आखिर। उसको आमा बाबा पनि त्यति धेरै हैसियतको त हैनन् जस्तो लाग्छ। उसको आमा बाबाले हाम्रो खेतको अधिया गरेको म आफैलाई थाहा छ, तर मीराको यस्तो हैसियत कसरी भयो म आफै सोचमग्न भएँ। म उसले किनिदिएको कुर्तालाई निहालेर उसको प्रगति हुनुको कारण खोज्दै खोज्लिरहे। कसरी यति धेरै पैसा आयो, कहाँबाट आयो? एक दिन फेरि मीरा मसँग भेट भएकी थिए। मैले उसलाई उसको आर्थिक हैसियत बढ्नुको कारणबारे खोतल्न चाहे। उसले मलाई त्यो दिन पनि निकै राम्रो लेहेङ्गा समेत किनिदिए। आहा, मलाई कसैको भोज भतेरमा जानको लागि लेहेङ्गाको आवश्यकता त थियो, तर मीराले मेरो मनको कुरा बुझेकोमा मनै निकै धन्यवादी थिए। उसले भने त्यो दिन मलाई बोर्डरतिर घुम्न जाउँ भन्ने प्रस्ताव गरे। मैले भने कति अप्ठ्यारो त पर्दैन अर्काको देशमा जाँदा? मीराले मेरो प्रश्न भुइँमा खस्न नपाउँदै भने, अरे यार, त मेरी खुब मन मिल्ने सहेली होस् नि। मैले सबैजनालाई उता चिनी लिएको छु नि, किन डराए कि? मीरा र म साइकल गुडाउँदै बोर्डर काट्न लाग्दा प्रहरीले केही सोधपुछ त गर्यो, तर सामान किन्न जान लागेको भनेपछि सीमामा खुटीको प्रहरीले हामीलाई वास्ता नै गरेन। सीमा खुटीको निकै बेरपछि मीराले मलाई एक सामान्य घरमा पुर्याए। म त्यो घर छिर्नको लागि निकै डराएँ, तर उसले मलाई डराउनु पर्दैन भनेर विश्वस्त गराए। म मीराको पछि पछि आज्ञाकारी भनेर हिँडिरहेँ। त्यहाँ त लागु पदार्थको भण्डारण हुने घर पो रहेछ। नेपालका लागु औषध किन्ने डिलरहरू त्यहाँ आएर लागु पदार्थ किनेर नेपाल लग्ने रहेछन्। मीराले मलाई भनी, अस्मिता, यदि तिमीले 20 प्याकेट प्लास्टिकलाई साइकलमा राखेर हाम्रो घर नजिक पुर्याउँछौ भने 10,000 आजै कमाइ हुन्छ तिम्रो। लग्ने हो?
म पनि उसको लालचमा परे। मैले उसको प्रस्तावमा स्वीकार जनाएँ। मेरो कुर्ताभित्र काखी मुन्नी र अन्य अङ्ग वरपर पुलिसले थाहा नपाउने गरी मिराले ती प्लास्टिकका साना साना पोकालाई बाँधिदिए। उसले पनि त्यसै गरी बाँधे ती पोकाहरू। अनि हामी साइकल चलाएर बोर्डर नजिकै आयौँ। महिला प्रहरीले मेरो नजिक आएर सोधिन्, कहाँ गएर आएको बहिनी तिमी? खै यता आऊ त। मैले उत्तर दिन नपाउँदै मिराले उत्तर दिए, पर बजारमा सामान किनेर आएको। म भने मेरो शरीरमा चेक जाँच हुन्छ कि भनेर निकै झस्किएको थिएँ। तर महिला प्रहरीको ध्यान अरूतर्फ नै मोडिएकोले मलाई त्यस्तो समस्या धन्न परेन। म त आत्तिसकेकी थिएँ। बोर्डर कटेर सुरक्षित स्थानमा आएपछि ती नेपाली मानिसहरू हाम्रो पिछा गर्दै आए अनि मिरा र मलाई पैसा दिएर धन्यवाद भने। अनि अर्को शनिबार पनि यसै गरी आएर सघाउनको लागि आग्रह गरे। मिराले हुन्छ भन्दै टाउको हल्लाएर भनी, अब त मेरी सङ्गी अस्मिता पनि छ, उसले पनि मलाई सघाउँछ, अब त केही टेन्सनै छैन। म घर गएर पैसाका नोटहरू निहाल्न थालेँ। मेरो शरीरमा चिटचिटी पसिना पो निस्किन थाल्यो। मलाई यसरी जीवनलाई धारमा राखेर पैसा कमाएको कति पनि राम्रो लागेन। कता कता मन चिसो भइरहेको थियो। फेरि शनिबार आयो। मिराले मलाई बोर्डरतिर जानको लागि आग्रह गरे। म जाउँ या नजाउँको दोधारमा परे, तर एउटा निर्णय त गर्नु नै थियो। मैले बिरामी भएको बहानामा उसँग गइन। तर यहाँ मिरा जस्ता सयौं अरू मिराहरू खुल्ला बोर्डरको पारी गएर लागु पदार्थ ओसार पसार गर्दछन्। त्यही पैसाले आफ्नो पढाइलाई अघि बढाएका पनि छन्। के यसरी लागु पदार्थ ओसार पसार गर्न मिल्छ र? यसको कानुनी उपचार के हो? हाम्रो माझ प्रहरीले लागु पदार्थ नियन्त्रणको लागि हामीले राजमार्गमा विशेष चेकिङको व्यवस्था गरेका छौँ। सादा पोसाकमा विशेष सुरागको व्यवस्था गरेका छौँ र लागु औषधमा जुन दुर्व्यसनीमा लाग्नुभएको छ उहाँहरूलाई बालबालिका हुनुहुन्छ उहाँहरूलाई सम्झाउने बुझाउने गरेर उहाँहरूको अभिभावकसँग समन्वय गरेर हामीले काम गरेका छौँ र जुन अपराधमा संलग्न कसुरमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने काम गरेका छौँ। लागु पदार्थ दुर्व्यसनी र ओसार पसार दुवै अपराध हो। कानुनले यसलाई अपराध मानेको छ। तपाईँ यदि यस कार्यमा लाग्नु भएको छ, लाग्ने प्रयासमा हुनुहुन्छ, यदि तपाईँको नजिकको कोही व्यक्ति यसमा लागेका छन् भने यो कानुनद्वारा दण्डनीय हुनेछ र तपाईँ कानुनद्वारा सजाय भोग्नुपर्नेछ। करिब 6 महिना पछिको अन्तरालमा आज मिरा मेरो घरमा बस्न आएकी छे, बाँच्ने बस्ने गरी। तर ऊ पहिलेकी जस्ती पनि छैन। उसका शरीरबाट निस्कने अत्तरका सुगन्धहरू मैले यो पालि पाइन। स्ट्रेट गरेको कपाल पनि गुजुमुच्च भइसकेको रहेछ। खाना खाएपछि उसले सुत्ने बेलामा आफ्नो झोलाबाट चुरोटको बट्टा र लाइटर पो निकाली। म त झसङ्ग भए र उसले के गर्दैछ भन्ने कुरा निहालेर हेरे। के बोलुँ के नबोलुँ भयो। उसले पर्सबाट 2 रुपियाँको सिक्का निकाली अनि चुरोटको झिलझिले माथि खै त्यो एक प्रकारको सेतो पदार्थ राखी अनि तलबाट लाइटर निकालेर चुरोट खाए चाहिँ उसले धुवा लिन थाले। मैले निहालेर हेरेँ। उसको मुखबाट अगाडिको दाँतमा 2 रुपियाँको डबल राखेर ऊ धुवा पिउँदै थिए। जब उसले त्यो धुवा खाएर सकी उसले भने, आहा क्या आनन्द यार। ऊ त विद्यालय पनि निकै कमाउन थाली। ऊ बेला बेलामा मात्र घर जान्थे रे। आमा बाबाले निकै कराउनु भएछ तर पनि ऊ कसैसँग नडराउने भएकी थिए। उसले भन्थे, सबजना पुलिस मामालाई चिनेको छु, ठुला ठुला दाइहरूलाई चिनेको छु, मलाई कसैले पनि केही गर्न सक्दैन बुझिस। फेरि एक दिन ऊ मेरो घरमा आए। जब साँझ पर्न लागेको थियो उसले उसको झोलाबाट सुई निकालेर आफ्नै छालामा सुई पो हाल्न थाले। केही बेरमा
ऊ आँखा पर बटारेर लट्ठिन पो थाली निकै बेर निदायो त। म उसको यस्तो क्रियाकलाप देखेर निकै झस्किएँ। म साह्रै आत्तिएँ। हेर्नुहोस् त, मेरो साथी मीरा त लागु पदार्थ बोक्दा बोक्दा आफै लागु पदार्थको नसामा डुब्न थालेकी छे। अब मैले उसलाई कसरी जगाउने, कसलाई गएर भनौँ? मेरो कुरा सुन्छ्यो होला उसले? वास्तवमा यो अध्ययनले के देखाएको छ भने नि, धेरैजसो मान्छेहरू जो मान्छे लागु पदार्थको दुर्व्यसनीमा लागेका छन् उनीहरू चाहिँ किशोर अवस्थाबाट नै त्यो बानीको विकास भएको उनीहरूमा देखिएको छ। त्यस कारणले किशोर अवस्था स्वाभाविक रूपमा जिज्ञासा गर्ने उमेर पनि हो, जिज्ञासा राख्ने उमेर पनि हो। र किशोर अवस्थामा के भ्रम हुनसक्छ भने लागु पदार्थ खायो भने चाहिँ टेन्सन पनि मेटिन्छ, तनाव पनि मेटिन्छ भन्ने एउटा गलत विश्वास पनि हुनसक्छ भने। अर्को कुरा, साथीहरूको सङ्गतले गर्दा, साथीहरूको दबावले गर्दा, साथीहरूसँग आफ्नो चाहिने त्यो मित्रता बढाउनका लागि थाहै नपाइकन पनि किशोर अवस्थामा जानेर नजानेर बालबालिकाहरूले लागु पदार्थ सेवन गरेको देखिन्छ। तर वास्तवमा त्यो लागु पदार्थ सेवन गर्नुको पछाडि एउटा त साथीको देखासिकी हुनसक्छ, वातावरणले, परिवेशले त्यो अवस्थामा पुर्याएको हुनसक्छ। त्यति बेला चाहिँ यो लागु पदार्थको दुर्व्यसनी मेरो स्वास्थ्यका लागि, मेरो जीवनका लागि कति घातक छ भन्ने कुराको छलफल नपुगेर, त्यो विषय नजानेर पनि त्यसो भएको हुनसक्छ। अर्को कुरा भनेको चाहिँ परिवारमा माया पाएन भने, कसैले मनका कुरा सुनिदिएन भने त्यो तनावलाई, निराशालाई मेटाउनको लागि पनि त्यो लागु पदार्थ दुर्व्यसनीमा बालबालिकाहरू लाग्ने जोखिम चाहिँ हुन्छ। किनभने अहिले मैले भने जस्तै लागु पदार्थ दुर्व्यसनी, लागु पदार्थ अथवा मादक पदार्थ खायो भने चाहिँ त्यसले तनाव चाहिँ सकिन्छ, मनलाई शान्त बनाउन सकिन्छ भन्ने विश्वास हुन्छ। तर त्यसो होइन, किनभने लागु पदार्थ अथवा मादक पदार्थको सेवनले थाहै नपाइकन शारीरिक स्वास्थ्यलाई पनि क्षति गर्छ, मानसिक स्वास्थ्यलाई पनि क्षति गर्छ, सम्बन्धमा पनि क्षति गर्छ। थाहै नपाइकन आपराधिक क्रियाकलापमा पनि बालबालिकाहरू संलग्न हुन सक्छन्। र त्यस्तै गरी यसले चाहिँ नि सिङ्गो जीवनलाई पनि बर्बाद बनाइदिन सक्छ। त्यसैले लागु पदार्थ अथवा कुलतबाट चाहिँ हामी बस्नुपर्छ, बस्न सकिन्छ। हजुर। ऊ एकान्तमा बस्न मन पराउँथे। उसलाई हामीले बोलेको सुन्दा पनि निकै झर्को लाग्थ्यो। उसका हरेक चालढाल निकै फरक थिए। उसको शरीर सुकेर निकै पातलो भएको थियो। आँखामा जन्डिस भएको चाहिँ पहेँलो थियो। कपाल पनि अस्त्रल परेको देखिन्थ्यो। ऊ हरेक दिन स्कुलका विभिन्न साथीको घरमा जाँदै लागु पदार्थको सेवन गर्थे। बेलुका पख कुनै न कुनै साथीको घरमा जाने अनि त्यही नै बस्ने उसको दैनिक काम बनेको थियो। मलाई लाग्थ्यो उसले सायद घर जान पनि बिर्सिसकेकी होली। ऊ बेहोसीमा नै कुराकानी गर्थे। उसले हरेक क्रियाकलाप मलाई निकै अनौठो लाग्न थाल्यो। उसले मलाई भन्थे, जीवन यसैमा मजा छ, सधैँ कति अभावमा बस्ने त, पैसा पनि हुने, मजा पनि हुने। अस्ति 1 किलो सामान काठमाडौँ पुर्याएर आएको 1 लाख छँदैछ। यसले मलाई पालेको छ, बिन्दास। म उसलाई नखाऊ भन्थे, तर ऊ मलाई उल्टो आग्रह गर्छे अनि भन्छे, अस्मिता तिमीले पनि यो खाऊ न, निकै मजा हुन्छ के, सब कुछ बिर्सन्छ। आफ्ना गरिबी, दुःख, अभाव, कष्टलाई बिर्साउन निकै सघाउँछ। आऊ न, आऊ अस्मिता, तिमी पनि खाऊ। यो त महादेवको बुटी पनि हो, महादेवलाई समेत चढाइन्छ यार। सारा संसारलाई बिर्सिएर नयाँ खालको आनन्द यसले दिन्छ भन्ने मीराले मलाई भने। साँच्चीकै यो खाएमा त्यस्तो परम आनन्द हुन्छ? पढाइको चिन्ता हुँदैन हो, पैसै चाहिँदैन, खानेकुरै चाहिँदैन जस्तो कुरा गर्छे। पल्ला घरको हरे किसन दादाले भन्नुहुन्छ, यो गाउँमा सुई हालेर हिँड्ने धेरै नै भए पनि मलाई मतलब नै छैन।
आफ्ना केटाकेटी निकै साना छन्। तर मलाई लाग्छ यो लागु पदार्थको दुर्व्यवहारले हरिकिशन दादाको बाबु नानीलाई कालान्तरमा सताउँछ, किनकि यो दिनहुँ नयाँ मानिसमा सिक्ने र सिकाउने क्रम बढिरहेको छ। उमेर पुगेपछि हरिकिशन दादाको बाबु नानीलाई यो खराबीले पक्कै सताउला। आज घाँस काट्न जाँदा म 3 छक परे। मेरा त गाउँका 2-3 केटा र अरू 2-3 जना केटीसँग झाडीमा बसेर मजाले एक आपसमा सुई लगाउँदै रहेछन् उनीहरू। म घाँस काट्दै उनीहरूको क्रियाकलाप हेरिरहे। उफ, मीरा आफू मात्र फस्ने होइन, अरूलाई पनि फसाइसके। उनीहरूले गाउँमा चोर्ने र लागु पदार्थ किन्ने योजना बनाएको पनि मेरै कानले सुन्न पायो। अरे त्यहाँ मीरासँग बस्नेमा मेरो टोलभन्दा पर अत्तरिया टोलको गोविन्द, इमरान र गणेश थिए भने मणिग्रामका सुनिता, सोनु र जानकी थिए। आजको लागु पदार्थ उनीहरूले इमरानको घरको सुन चोरेर किनेका रहेछन्। अरे आखिर यसरी दिन दहाडै घरमा घर गहना हराउँदा होइन अभिभावकले मेसो पाउँदैनन् के हो? आफ्ना छोराछोरी घरबाट बेखबर भएर हराउँदा अभिभावकको चेतना किन पुग्दैन कि अत्तो पत्तो नै नपाएको हो? आफ्ना सन्तानको आनी बानीमा परिवर्तन आउँदा अभिभावकले किन यसरी मेसो राख्दैनन् ह? बरु समुदाय स्तरमा कसरी सचेतना फैलाउन अभिभावकको भूमिका हुन सक्ला? तपाईलाई थाहा छ? अब लागु पदार्थ भनेपछि छोराछोरीमा सबभन्दा राम्रो भूमिका त आमा बुवा घरैबाट हुनपर्छ। छोराछोरीलाई पढाएर म पढाइदिएँ, अब त जागिर खोज भनेर हुन्न, उसको माथि धेरै केयर गर्ने आमा बुवाले हो। अब छोराछोरी जब बढ्छन्, ठुलो हुन्छन्, उनीहरू 16-17 वर्ष भयो भने त्यो साथी जस्तो मानेर उसलाई प्रेमले, मायाले उसलाई सम्झाउनु पर्छ। र साथीभाइ, कुलत लाग्ने साथीभाइसँग आमा बुवाले नि केयर गर्न पर्यो, दाजुभाइले नि केयर गर्न पर्यो। र यो समाजमा अहिले झन् कपिल वस्तुलाई हेर्ने हो भने कपिल वस्तुमा यो लागु पदार्थ एकदम बढी चरम सीमामा पुगिरहेको छ। र यसलाई नियन्त्रण गर्नको लागि हामी महिलाहरू पनि लागेर प्रहरी प्रशासनमा यसको लागि हामीले ज्ञापन पत्र दिँदा पनि अलिकता प्रहरीले हेलचक्राइ गरे जस्तो छ। किनकि समाज छन्, समातेपछि 4 दिनपछि नि छोडिदिन्छन्। अनि तिनीहरू खाने मान्छेले त 4 दिनपछि मलाई छुट्नै छ भने हामी किन छोडौँ भन्छन्। भएन भने त्यसमा अब महिलाहरू पनि अलिअलि होमिन लागेको बेलामा हामीले यसलाई अन्तर्क्रिया गरेर रोकथाम गरेको छौँ। तर यो धेरै जसो घरबाट नि अलिकता आमा बुवाबाट यो मेरो छोराछोरी नै मेरो साथी हुन् भनेर साथी जस्तो मानेर आमा बुवाले बिहेभ गर्नुपर्छ। माया गरेर होइन बा यस्तो गर्नुहुन्न बच्चा, तिमीलाई नि नोक्सान गर्छ भन्ने त्यो मायाले भनेपछि मलाई जहाँसम्म लाग्छ त्यो छुट्छ, त्यो लत जान्छ। सुन्नुहोस् न, म आज निकै टोलाइरहेको छु, कारण तपाईँलाई पनि पक्कै थाहा भइसक्यो। उसलाई आज प्रहरीले समातेर लगेको छ रे, चोरीको आरोपमा। मेरी साथी मीरालाई अझ उसको शरीरबाट हेरोइन, डाइजेपाम जस्ता प्रतिबन्धित औषधि पनि भेटियो रे। म कोठामा उसले किनिदिएको कुर्ता सुरुवाल लेहेङ्गा हेरेर मीरालाई सम्झिरहेको छु। कोठामा छोडेको उसको सुई देख्दा मेरो मन चसक्क भएको छ। त्यो सुईले मलाई छालामा नघोचे पनि मनलाई घोचिरहेको छ। के तपाईँको छरछिमेकमा पनि यस्तै समस्या छन्? तपाईँका छोरा नाति सानै छन् भनेर नजरअन्दाज त गरेर बस्नु भएको छैन नि तपाईँ? याद राख्नुहोस् है, तपाईँको घर परिवार यस्तो विकृतिबाट हट्न सक्ला र? समाजमा त बिगबिगी बढिसकेछ। यसको दीर्घकालीन समाधान के हो? लौ न मलाई बताइदिनुहोस्।